मैले अस्ति पनि बोलाएर शहरी विकास मन्त्री रामकुम कुमारी झाँक्रीलाई मैले भने एकैचोटि 1,000-2,000 परियोजनामा कनिका छरे जस्तो पैसा छर्ने काम नगर्नुहोस्। हाम्रो प्लानिङ कमिसनमा रहँदाखेरिको डाक्टर चेतराज पन्तजीलाई पर्याप्त अनुभव छ होला, र त्यसो भएकोमा चाहिँ पैसा छरेर केही एउटा पनि उपलब्धि हुँदैन। हुन्छ मात्र के भन्दाखेरि त्यो 10-10 लाख रुपियाँ पैसा छरिसकेपछि त्यहाँ बस्ने कर्मचारीले कमसेकम पनि 1-1 लाख रुपियाँ खान्छ, 1-1 लाख खुवाउनको लागि त्यो पठाइएको हुन्छ, 2 लाख उसको कर्मचारीलाई बाँडिदिएको हुन्छ, त्यसपछि अरू चिया खाजामा पैसा सिद्धिन्छ, अनि पैसा खर्च गर्न त्यो डुबाउन लुट्नको लागि बाँडिएको हुन्छ। त्यस्तै धेरै देखाउनु पर्यो भने अनि 5 वटा इँटा थपेर भवन बन्यो नि अगाडि बढ्यो भने चाहिँ एउटा कुनाको एउटा पर्खाल खडा भयो देखाउने 20 वर्षमा पनि पुरा हुँदैन। हामी कहाँ प्रत्येक काममा ढिलासुस्ती मात्रै छ, कुनै पनि काम समयमा सम्पन्न हुँदैनन्, र त्यसको निम्ति जुन सुरुमै जुन पैसा हामीले एडभान्स दिने चलन छ त्यो नै बन्द गर्नुपर्छ। काम सम्पन्न भएपछि पेमेन्ट गर्ने सिस्टम हामीले कायम गर्नुपर्छ। तर सबै ठाउँमा हामी कहाँ सेटिङले बिगारेको छ, भ्रष्टाचारले बिगारेको छ। जबसम्म भ्रष्टाचारका प्रवृत्तिलाई हामी समाप्त पार्दैन यो देशले आर्थिक क्षेत्रमा फड्को मार्न सक्दैन। मेहनत गरेर कमाउने भन्दा पनि लुटेर पैसा जम्मा गर्ने, लुटेर खाने, जम्मा पनि गर्ने होइन। फेरि अर्को प्रवृत्ति छ उपभोक्तावादी प्रवृत्ति, खाएर सिद्ध्याउने। मेहनत गरेर पैसा कमाएको छ त्यसलाई जम्मा गरौँ, त्यसलाई रिसाइक्लिङ गरौँ, फेरि त्यसरी इन्भेस्टमेन्टको रूपमा त्यसलाई अगाडि बढाउँ भन्ने छैन। विदेशमा जान्छन्, पैसा कमाउँछन्, यहाँ पठाउँछन्, नयाँ नयाँ चिज किन्छन्, मिठो मसिनो खान्छन्, पैसा सिद्ध्याउँछन्। यसो हुनाले हामी कहाँ सेभिङ रेट धेरै कम छ, पुँजी हामी निर्माण गर्न सकिरहेका छैनौँ।